हाई हेलो साथीहरू, कस्तो हुनुहुन्छ? आज छुट्टै प्रकारको ब्लग लिएर उपस्थित भएको छु। आज चाहिँ कछुवाको ब्लग लिएर उपस्थित भएको छु। आजको यो भिडियो अलिक फरक रहेको छ, पक्कै पनि यहाँहरूले चाहिँ फरक प्रकारको टेस्ट पाउनुहुन्छ भनेर आज यो भिडियो लिएर उपस्थित भएको छु। हामीसँग सानो कछुवा छ साथीहरू, र हामीले भेटाएका थियौँ कतै र ल्याएका छौँ। पक्कै पनि यहाँहरूलाई म देखाउन चाहन्छु, पोखरीमा छोड्छु पक्कै पनि। र यो जान्नको लागि पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ ओनिक अज्ञात युट्युब च्यानल। नमस्ते, यहाँहरूलाई स्वागत छ। यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, र सोसियल मिडियाहरूमा सेयर गरेर यहाँहरूको प्रतिक्रिया के रहेको छ पक्कै पनि आफ्नो प्रतिक्रियाहरू यो भिडियोको कमेन्टमा लेखेर नबिर्सनुहोला। ओके साथीहरू, देख्न सक्नुहुन्छ यहाँ चाहिँ कछुवा रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ टाउको निकालिरहेको छ। ओके, कस्तो छ टाउको है? म यहाँ पछाडिको भाग पनि देखाउन गइरहेको छु यहाँलाई। ओके, र त्यस्तै गरिकन यहाँ चाहिँ अब साथीहरू, यो कछुवालाई चाहिँ हामीले पोखरीमा छोड्छौँ पक्कै पनि। त्योभन्दा पहिले टबमा राखेर देखाउँछु र कस्तो यसको प्रतिक्रिया रहेको छ पक्कै पनि यो हेर्नुहोला। हामीले यो कछुवालाई चाहिँ यहाँ टबमा राखेका थियौँ भाडोमा केही दिनसम्म। अब देख्न सक्नुहुन्छ यसलाई हामीले टबमा छोड्छौँ। ओके, सो यसरी देख्न सक्नुहुन्छ। भन न, के पनि बोला। यहाँ यो चाहिँ कछुवा हो, हामीले कतै जाँदाखेरि हामीले रोडमा भेटाएको अनि हामीले ल्यायौँ। बच्चा रहेको छ, सानो रहेको छ है, टबमा यसरी है कस्तो खेलिरहेको छ। अब साथीहरू, हामीले यसको रियाक्सन हेऱ्यौँ टबमा। टबबाट बाहिर निस्किन खोजिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ टबबाट बाहिर निस्किन खोजिरहेको छ। ओके, सो पानी अलि धेरै नै छ। अब साथीहरू, अब यो कछुवालाई हामीले चाहिँ यो पोखरीमा छोड्न गइरहेका छौँ। खासै हामीसँग पोखरी पनि छ, तर त्यो पोखरीमा माछा दिएको कारणले गर्दाखेरि हामीले यो सानो कछुवालाई चाहिँ पोखरीमा छोड्दैनौँ। किन भन्दाखेरि यो सानो कछुवालाई पोखरीमा छोड्यो भने यसले सानो सानो माछाहरूलाई खाने गर्दछ, माछालाई खान्छ। त्यस कारणले गर्दाखेरि यसलाई हामीले माछा हालेको, सानो सानो भुरा हालेको पोखरीमा पक्कै पनि फिङ्गरलिङ्स त्यस्तै गर्न फ्राई पिसहरू छ माछा, त्यो पोखरीमा पक्कै पनि छोड्नु हुँदैन किनभने यसले माछालाई खान्छ। यहाँ देख्नसम्म सानो खाल्डो रहेको छ जहाँ कि हाँसहरू खेल्ने गर्दछ है। अहिले हामीले हाँसलाई चाहिँ भित्र राखिसकेका छौँ, अब केही दिनपछि हामीले खोलेर देखाउँछौँ। र यो कछुवालाई बिस्तारै हामीले चाहिँ यसमा राख्छौँ, रियाक्सन के हुँदो रहेछ है कसरी। ओके, यहाँ समातौँ ल। सबभन्दा पहिले यसलाई यसरी समातौँ। समातिसकेपछि देख्न सक्नुहुन्छ अब यसलाई बिस्तारै हामी यहाँ छोड्छौँ। ओके, कछुवालाई देख्न सक्नुहुन्छ पोखरीमा गइरहेको छ। ओके, रियाक्सन हेरौँ साथीहरू, बोलो बोलो। ओके, सो गयो गयो गयो। ओके ओके ओके, देख्नुभयो साथीहरू, कछुवा चाहिँ गइसकेको छ पोखरीमा। र त्यसपछि म यहाँहरूलाई पोखरीको भ्यू देखाउन गइरहेको छु। यहाँ राजहंस दिनुहुन्छ, हामीसँग दुईवटा राजहंस छ। ओके, यहाँ हाँसहरू बिस्तारै निस्किरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ हाँसहरू निस्किरहेको छ। यो सानो खाल्डो रहेको छ यो हाँसहरू खेल्ने, त्यसमा चाहिँ हामीले कछुवालाई छोडेका छौँ। ज्याक ज्याक ओ ज्याक, भिडियो गर्दैछु है ज्याक, ल। ओके, पानीमा जानुहोस् ल। हो, ओके, पानी खान्छ है। ल, देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाँसहरू भएको छ, यो सानो खालको माछा रमाउँछ र यसमा चाहिँ कछुवा हामीले छोडेका छौँ। यो फ्रिली छोडेका छौँ हामीले चाहिँ। थ्याङ्क यू सो मच साथीहरू, यो सानो कछुवाको ब्लगको भिडियो कस्तो लाग्यो पक्कै पनि आफ्नो प्रतिक्रियाहरू यो भिडियोको कमेन्टमा लेख्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला, सोसियल मिडियामा सेयर गर्नुहोला। र यदि तपाईँ आउने गर्दा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने, अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब बटनमा टच गरेर यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल बटनलाई पनि टच गर्नुहोस् नयाँ नयाँ भिडियोहरूको अपडेट प्राप्त हुनुको लागि। साथीहरू, तपाईँहरूको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।